ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना नेउपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। प्रतिनिधि सभा विघटन मुद्दामा बहस सकियो। मुद्दा हेर्दा हेर्दैमा राखेर असार 28 गतेका लागि पेशी तोकियो। लुम्बिनी प्रदेश सरकारले ल्याएको संचार विधेयकको नागरिक तहबाट पनि विरोध। विधेयक प्रेस स्वतन्त्रता विरोधी भएको शान्ति समाजको ठहर। नील सागर मानव सेवा आश्रम अनाथहरूका लागि बन्यो गतिलो सहारा। आर्थिक अभावमा आश्रम आफै समस्यामा। अफगानिस्तानमा रहेका सबै विदेशी सेना समय सीमाभित्रै फर्किसक्नुपर्ने। यो सँगै नेटोको 20 वर्ष लामो सैन्य मिसनको अन्त्य। र इन्डोनेसिया र उज्बेकिस्तानमा हुने भनिएको उमेर समूहको एसियन महिला कप रद्द। अब सन् 2024 मा हुने आयोजना। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमा सम्पूर्ण सुनवाई सकिएको छ। मुद्दामा पक्ष र विपक्षको बहस तथा एमिकस क्युरीको राय दिने क्रम सकिएसँगै सम्पूर्ण सुनवाई सकिएको हो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा सम्पूर्ण सुनवाई सकिएर अदालतले असार 28 गतेका लागि पेशी तोकिएको रिट दायरकर्ता अधिवक्ता कृतिनाथ शर्मा पौडेलले जानकारी दिनुभयो। जेठ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध 146 सांसदले दायर गरेको रिट निवेदनमाथि पक्ष र विपक्षका कानून व्यवसायीको बहस र संवैधानिक इजलासले झिकाएका एमिकस क्युरीले राय दिने क्रम सकिएसँगै अब अदालतको निर्णय आउने उहाँले बताउनुभयो। रिट निवेदन भएको नाताले म एउटा विगत लामो समयदेखि नै कानुन पेसामा लागि परेको पनि एउटा व्यक्तित्व भएको हुनाले मलाई के लाग्छ भने संसद पुनर्बहाली हुन्छ भन्ने कुरामा म आशावादी छु। हेर्नुहोस्, अब 28 गते फैसला आउने सम्भावना हामीले आकलन गर्ने हो। हामीले गर्नु पनि आकलन कुरा हो, अनुमान गर्ने कुरा हो। मलाई लाग्छ 28 गते सर्वोच्चले हेर्दायतीमा राखे पनि हेर्दायतीमा राख्नु भनेको अर्थ फैसला सुनाउनु पनि हुनसक्छ। 28 गतेको दिन फैसला सुनाउनु पनि सक्छ। अनि 28 गतेको दिन फेरि हेर्दायतीमा राखेर निसु भनेर तोक्न पनि सक्छ। असार 9 गतेदेखि निरन्तर चलेको बहसमा रिट निवेदकका 36 कानून व्यवसायीले सुरुवाती बहस गरेका थिए। प्रतिनिधि सभा विघटन मुद्दाको सुनवाईका लागि संवैधानिक इजलासले 32 घण्टा समय तोकेको थियो, जसमा रिट निवेदकलाई 15 र विपक्षीलाई 15 घण्टा समय दिएको थियो। 2 घण्टा एमिकस क्युरीका लागि तय गरिएको थियो।
प्रतिनिधि सभा विघटन विरुद्ध देउवा सहित 146 जना सांसदहरू सर्वोच्च आएपछि त्यसको सुनवाईका लागि संवैधानिक इजलास गठन भएको थियो। लुम्बिनी प्रदेशले ल्याएको सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको नागरिक समाजले पनि विरोध गरेको छ। प्रेस स्वतन्त्रता विरोधी भएको मानव अधिकार तथा शान्ति समाजले अन्तर्संवाद नै गरेर प्रदेश सरकारको ध्यानाकर्षण गराएको छ। लुम्बिनी प्रदेश सरकारले ल्याएको सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको नागरिक तहबाट समेत विरोध सुरु भएको छ। मानव अधिकार तथा शान्ति समाज रूपन्देहीले अन्तर्संवाद कार्यक्रम नै गरेर विधेयकका बारेमा छलफल गरेको हो। प्रेसलाई नियन्त्रण गर्ने गरी ल्याउन लागि विधेयक फिर्ता गरेर पूर्ण प्रेस स्वतन्त्रता मैत्री र मानवाधिकार मैत्री बनाउन शान्ति समाजले माग गरेको छ। समाजका केन्द्रीय सभापति गोविन्द खनालले विधेयकको ड्राफ्ट संविधानको भावना विपरीत आएको बताउनुभयो। विधेयक फिर्ताका लागि शान्ति समाजले शान्तिपूर्ण आन्दोलन सुरु गर्ने समेत उहाँले बताउनुभयो। प्रेस स्वतन्त्रतामाथिको मात्रै प्रहार होइन, समग्र स्वतन्त्रतामाथिको चाहिँ नि प्रहार हो भन्ने हाम्रो बुझाइरहेको छ। यो विधेयक फिर्ता नभएसम्म, स्वतन्त्रता विरोधी विधेयकबाट सरकार पछाडि नहटेसम्म निरन्तर रूपमा शान्ति समाज एक्लै भए पनि चाहिँ आन्दोलनमा जान तयार छ र सहकार्य गरेर पनि आन्दोलनमा जाने हामी प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य भवानी प्रसाद पाण्डेले संविधानको भावना विपरीत पूर्ण प्रेस स्वतन्त्रता विरोधी विधेयक पुनर्लेखन नहुँदासम्म मान्य नहुने बताउनुभयो। उहाँले सरकारले आफ्ना कमजोरी लुकाउन संचार विधेयक ल्याएर विषयान्तर गर्न खोजेको समेत टिप्पणी गर्नुभयो। यो विधेयक सदनमा टेबल गरियो भने विषय उद्धर हुन्छ, विषयान्तर हुन्छ र यो विषयमा फरक कुराहरू आउन थाल्छ। पत्रकारहरूलाई त्यही ठाउँमा इन्गेज गर्न सकिन्छ, किनभने सरकारका गतिविधिहरूभन्दा बाहिर लगेर उनीहरूलाई इन्गेज गरियो भने कम्तीमा सरकारका लुकेका कुराहरू सरकारले यो असार मसान्तका बेलामा गर्न खोजेका ती अनियमितताहरूका विरुद्धमा कलम चल्दैनन् भनेर यो खालको डिस्कोर्स फरक गर्नको लागि मात्रै ल्याइएको भन्ने मलाई लाग्छ। किन भन्दा यो अहिले पारित गर्नको लागि ल्याएको छ भन्ने मलाई लाग्दैन। कार्यक्रममा राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घ लुम्बिनी प्रदेश संयोजक विष्णु भूषालले पत्रकारलाई सजाय दिलाउने भन्दा पनि मिडिया हाउस नै डुबाउने षड्यन्त्र स्वरूप सञ्चार विधेयक ल्याइएको बताउनुभयो। उहाँले सञ्चार माध्यमलाई नै पहिलो निशाना बनाइएकाले विधेयक पुनर्लेखन गर्नुपर्ने बताउनुभयो। सजायको कुरा हेरिरहेको छ, सजायभन्दा पनि खतरनाक कुराहरू मिडिया हाउस डुबाउने कुराहरू त्यहाँ बढी अरू उल्लेख छ। मिडिया वर्गीकरण, विज्ञापन प्रणाली चाहिँ नचाहिने दिने, विज्ञापन प्रणाली एकद्वार नीति लिने भन्ने चाहिँ सेम त्यही कपी पनि यहाँ गरेको त्यो भनेको मिडिया हाउस भने आफ्नो अनुकूलभन्दा बाहिरको मिडिया हाउस चाहिँ मरुन भन्ने हो। मानव अधिकारको हनन हुने गरी यो कानुनको ड्राफ्ट छ। नेपाल प्रेस युनियन रूपन्देहीका सभापति रेखा भूषालले सरकारले पत्रकारहरूको सुझाव नै नलिएर एकतर्फी रूपमा विधेयक ल्याएकोमा आपत्ति जनाउनुभयो। उहाँले विधेयकको दफा 69 देखि 84 सम्मका बुदाले सञ्चार माध्यम र सञ्चारकर्मीलाई दण्ड सजाय मात्रै तोक्ने काम गरेको बताउनुभयो। हामीले सरस्वती हेऱ्यौँ भने 69 देखि 84 सम्मका बुदाहरू चाहिँ सञ्चार माध्यमलाई कसरी बन्द गर्ने, पत्रकारहरूलाई दण्ड जरिवाना दण्ड जरिवानाका प्रावधानहरू राखेको छ। त्यति धेरैवटा बुदाहरू मध्ये यो चाहिँ नियन्त्रण सञ्चार विधेयक छ। अनि केही समय अगाडि प्रदेश पत्रकार महासंघले आयोजना गरेको कार्यक्रममा प्रदेशका सञ्चार मन्त्रीले भन्नुभएको थियो, म चाहिँ एकदम मिडिया मन्त्री छु, हामीले चाहिँ यसलाई सञ्चार मन्त्री बनाउँछौँ, म चाहिँ गर्छु भन्नुभयो। तर उहाँले संसदबाट चाहिँ यो फिर्ता नगर्नु, किनभने संसदबाट मन्त्री परिषदले नै पास गरेर पठाएको, अनि संसदबाट फिर्ता हुँदाखेरि चाहिँ सरकारको अलिकति मानमर्दन हुन्छ, सरकार चाहिँ चुकेको देखिन्छ। अन्तर्संवादमा पत्रकार महासंघ लुम्बिनी प्रदेशका महासचिव विक्रम खड्का, महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल, मानवाधिकार तथा शान्ति समाजका सचिव मीना ढकाल, प्रगतिशील पत्रकार संघ नेपाल रूपन्देहीका अध्यक्ष श्यामलाल पोखरेल, मानवाधिकार तथा शान्ति समाज रूपन्देहीका अध्यक्ष डीपी खनाल, सचिव कपिल गेमाली, पत्रकार फुलु सुनारले बोल्दै विधेयक पुनर्लेखन गरी प्रेस मैत्री विधेयक ल्याउन लुम्बिनी प्रदेश सरकारसँग माग गर्नुभएको थियो। विधेयकको चौतर्फी विरोध भए पनि सरकारले भने यसतर्फ अझै पनि कुनै छलफल गरेको छैन। राज्य खबरका लागि माधव पौडेलको रिपोर्ट। बागमती प्रदेश सभाको आज बसेको बैठकको सुरुवातमै प्रतिपक्षी दलहरूले अवरोध गरेपछि संसद बैठक अनिश्चितकालको लागि स्थगित भएको छ। बैठक सुरु हुने बित्तिकै प्रतिपक्षी दलहरूले उठेर विरोध जनाएका थिए। नेकपा माओवादीको संसदीय दलको नेता शालिग्राम जम्मकट्टेलले
प्रदेश सरकारले ल्याएको बजेट प्रदेशवासीको हित विपरीत भएको भन्दै त्यसलाई सच्याएर नल्याएसम्म संसद चल्न नदिने बताउनुभयो। उहाँले सरकारले अपारदर्शी ढंगले बजेट ल्याएको आरोप पनि लगाउनुभयो। अहिले प्रदेश सरकारले जुन बजेटमा जुन कुराहरू ल्याएको छ, जुन कार्यक्रमहरू ल्याएको छ, त्यो प्रदेशवासीको हितमा छैन, यो समग्रमा यो देशको हितमा पनि छैन। त्यसैले यो अलिकति अपारदर्शी पनि छ, यो केही पेटी इन्ट्रेस्टहरूमा आधारित पनि छ भन्ने हाम्रो निष्कर्ष। त्यसैले त्यो कुराहरूको बारेमा सरकारसँग एउटा निश्चित निष्कर्षमा नपुगिकन र सरकारको मुख्यमन्त्रीज्यूसँग बसेर त्यो विषयमा हामीले हाम्रो कुराहरूको बारेमा एउटा समझदारीमा नपुगुन्जेल, एउटा निष्कर्षमा नपुगुन्जेल प्रदेश सभाको यो कारबाही अगाडि नबढियोस् भन्ने हाम्रो माग हो र त्यसैले यो प्रदेश सभाको कारबाही अगाडि नबढाउन म सभामुखज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यज्यूहरू बस्नु होला। सभामुखले बस्नका लागि पटक पटक आग्रह गर्दा पनि प्रतिपक्षी दलले उठेर विरोध जनाएपछि बैठक अर्को सूचना नआएसम्मको लागि बैठक स्थगित गरिएको हो। सरकारले पार्टी र गुटगत रूपमा असन्तुलित बजेट ल्याएको भन्दै प्रतिपक्षी दलहरूले प्रदेशसभामा लगातार विरोध गर्दै आएका छन्। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँगै रहनेछन्। नीलसागर मानव सेवा आश्रम अनाथहरूका लागि बन्यो गतिलो सहारा। आर्थिक अभावमा आश्रम आफै समस्यामा। अफगानिस्तानमा रहेका सबै विदेशी सेना समय सीमाभित्रै फर्किसक्नुपर्ने। यो सँगै नेटोको 20 वर्ष लामो सैन्य मिसनको अन्त्य। र इन्डोनेसिया र उज्बेकिस्तानमा हुने भनिएको उमेर समूहको एसियन महिला कप रद्द। अब सन् 2024 आयोजना हुने। के तपाईलाई थाहा छ, नेपाल दूध, मासु, अण्डा र माछामा आत्मनिर्भर हुँदैछ अनि यही दूध, मासु, अण्डा र माछाको सेवनले कोभिड-19 जस्ता रोग विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। त्यसैले दूध, मासु, अण्डा र माछाको नियमित सेवन गरौँ, स्वस्थ बनाऊ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, जानकीनगर, रूपन्देही। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। दाङको राप्ती गाउँपालिकाको नीलसागर मानव सेवा आश्रम अनाथहरूको सहारा बनेको छ। सडकमा बेवारिसी अवस्थामा भेटिएका असहाय र मानसिक सन्तुलन समेत गुमेकाहरूलाई आश्रमले सेवा दिँदै आएको छ। पवित्र उद्देश्य बोकेको आश्रम भने आफै समस्यामा परेको छ। 2 तल्ले सानो घर छ, चारैतिरबाट तारबार गरिएको। बाहिरबाट होहल्ला नआओस् भनेर सडकतर्फको भागमा जस्ता पाता लगाइएको छ। यो हो राप्ती गाउँपालिका वडा नम्बर 8 स्थित नीलसागर मानव सेवा आश्रम। यो आश्रम सञ्चालन भएको झण्डै 1.5 वर्ष जति भयो। सडकमा बेसहारा अवस्थामा भेटिएका असहाय, मानसिक सन्तुलन गुमाएका तथा ज्येष्ठ नागरिकहरूलाई आश्रय दिँदै आइरहेको
नील सागर मानव सेवा आश्रमले निजी क्षेत्रको सहकार्यमा मात्रै सेवा सम्भव नभएको भन्दै 3 तहको सरकार विभिन्न संघ संस्थासँग गुहार गरिरहेको छ। संस्थाका अध्यक्ष प्रकाश विष्टले आर्थिक अभावका कारण सञ्चालनमा निकै कष्ट भएकाले सहयोगको अपील गर्नुहुन्छ। यो आश्रममा वास्तवमा भन्ने हो भने अब स्तरबाट चाहिँ धेरै ठुलो सहयोग छ भन्ने मैले चाहिँ यहाँहरूलाई भन्न चाहन्छु र अहिलेसम्म धेरै साथीहरू धेरै चाहिँ यो संस्थाप्रति शुभचिन्तक यो संस्थाका अभिभावकहरूले आफ्नो जन्मदिन मनाउँदाखेरि एनिभर्सरीको बेलामा अथवा चाहिँ पितृ श्राद्धहरू गर्दाखेरि चाहिँ यहाँ आएर चाहिँ भोजन सेवा अथवा चाहिँ उहाँहरूलाई चाहिँ खाद्यान्न दिने सहयोग गर्नुहुन्छ र अहिले चाहिँ यो संस्थाको चाहिँ भवन बनाउनको लागि हामीले गत वर्ष चाहिँ प्रदेश सरकारबाट यस क्षेत्रको चाहिँ माननीय इन्द्रजित थारूज्यूले चाहिँ यो आश्रमको चाहिँ आफ्नै भवनको लागि भनेर चाहिँ 10 लाख रुपियाँ चाहिँ रकम विनियोजन गर्नुभयो। आश्रमका सदस्य श्रीधर अधिकारीले सेवा आश्रम हाल भाडाको घरमा सञ्चालन गर्दै आएको र अहिले भने प्रदेश सरकारबाट केही बजेट प्राप्त गरेको र आफ्नै भवन बनाउन लागेको बताउनुहुन्छ। यस नीलसागर सेवा आश्रमका लागि स्थानीय सरकारबाट कम्पाउन्ड बााउन्ड्रीको लागि तारबार गर्न सहयोग मिलेको छ। यसैगरी ओडाबाट पनि लकडाउनको समयमा जुन राहत वितरण थियो त्यसमा पनि नीलसागरलाई समेत सम्झेर राहत वितरण गर्नुभएको थियो र समय समयमा ओडाध्यक्षज्यूहरू लगायत ओडा जनप्रतिनिधिहरू आउनुहुन्छ र यस आश्रमको रेखदेख गर्नुहुन्छ र एउटा जिम्मेवारी वहन गरेको हामीले महसुस गरेका छौँ र उहाँ ओडाकै पहलमा समन्वय गरेर हामीले यस आश्रमको भनौँ स्थायित्वको लागि राप्ती गाउँपालिका 8 नम्बर वडा अन्तर्गत मिलन डाँडामा एउटा आवासीय सेवा सञ्चालन गर्ने एउटा जमर्कोका साथ माननीय ज्यूबाट प्रदेशबाट माननीय इन्द्रजित थारूज्यूबाट हामीले 10 लाखको सहयोग पाएका छौँ र त्यसबाट हामीले भवन निर्माणको अभियान अगाडि बढाएका छौँ। वर्षायामको समयमा सर्प किराको डर हुने भएकाले देउखुरी उद्योग वाणिज्य संघ लमहीको तर्फबाट 5 वटा पलङ सहयोग गरिएको संघका अध्यक्ष खगेश्वर खनालले बताउनुभयो। घर छाडेर हिँडेका त्यस्ता असहाय अशक्त र मानसिक बिरामीका लागि देउखुरी उद्योग वाणिज्य संघले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। हामीले उहाँलाई प्रतिबद्धता जारी गरेका थियौँ। देउखुरी उद्योग वाणिज्य संघले केही गर्न चाहन्छ, केही सहयोग हामी गर्छौँ। यसको लागि के चाहिने अभाव छन् तिनी कुरा चाहिँ हामीलाई प्रस्ताउनुहोस् भनेर हामीले सोधेका थियौँ। त्यतिखेर चाहिँ उहाँले एक खाद्यान्नका कुरा अनि लत्ताको लुगा लत्ता र सुत्ने पलङहरूका कुरा गर्नुभएको थियो। त्यही किसिमले आज हामीले कमसेकम पनि हामी बजारमा बजारमा सबै व्यवसायीहरूसित हामीले बजारका व्यापारीहरूसित सङ्कलन गरेर अतपुरले यति कति पैसा दिनुहुन्छ भने 7-8 जना साथीहरूले 60-70 हजार रुपियाँ दाम दिनुभयो। त्यो चाहिँ 60-70 हजार रुपियाँले हामीले आज अब त्यो 5 वटा पलङहरू र त्यहाँ चाहिँ भएका अरू चाहिँ सामग्रीहरू खाद्य सामग्रीहरू ल्याउन सफल भयौँ। त्यहाँ अब फेरि पनि यो हामी फेरि पनि चाहिँ सहयोग गर्ने प्रतिबद्धता जाहेर। हाल आश्रमले असहाय वृद्ध अवस्थाका मानसिक सन्तुलन गुमाएका 25 जना पुरुष र 3 जना महिला गरी 28 जनालाई सहारा दिँदै आएको छ। नीलसागर मानव सेवा आश्रम परोपकारी सर्वसाधारण उद्योगी व्यवसायी विभिन्न सामाजिक अभियन्ताहरूको जन्मदिन वैवाहिक उत्सव लगायतको अवसर पारेर आउने सहयोगबाट स्रोत व्यवस्थापनमा आश्रय सञ्चालन गरिरहेको छ। उक्त स्थानमा आश्रय लिएर बसिराख्नु भएका लागि औषधि मूल्यका लागि समेत निशुल्क सहयोग हुँदै आइरहेको छ भने मानसिक सन्तुलन पुनर्स्थापना भएकालाई परिवारसँग पुनर्मिलन गराउने कार्य समेत संस्थाले गरिरहेको छ। राज्य खबरका लागि दाङबाट शिवराज खनालको रिपोर्ट। पोखराका पर्यटन व्यवसायीले खोपको माग गर्दै प्रदर्शनमा उत्रेका छन्। उनीहरूले व्यवसाय सञ्चालनको लागि वातावरण बनाइदिन पनि सरकारसँग माग गरेका छन्। नो भ्याक्सिन नो पर्यटन भन्ने नारा लगाएका व्यवसायीले खोपको व्यवस्था गरिदिन सरकारसँग माग गरेका हुन्। आर्थिक रूपमा व्यवसायी धराशयी भएकाले तत्काल बैंकको ऋण तिर्न नसक्ने अवस्थामा भएकाले मौद्रिक नीति मार्फत ऋणको अवधि बढाइदिन उनीहरूले माग गरेका छन्। कोरोना भाइरसको महामारी सुरु भए यता गण्डकी प्रदेशको पर्यटन व्यवसाय नराम्रोसँग प्रभावित भएको छ। 1.5 वर्षको यो अवधिमा केही व्यवसायी पेसा छाडेर पलायन भए भने कतिपय व्यवसायी बैंकको ऋण तिर्न नसकेर छटपटाइरहेका छन्। प्रदेशको प्रमुख उद्योगको रूपमा रहेको पर्यटन उद्योगलाई बचाउन सरकार गम्भीर बन्नुपर्ने व्यवसायको माग छ। कोरोना विरुद्धको खोप बिना पर्यटन क्षेत्र सञ्चालनमा आउन नसक्ने भन्दै व्यवसायीले खोपको व्यवस्था गर्न माग गरेका छन्।
व्यवसायको छाता संगठन पोखरा पर्यटन परिषदले व्यवसायको सुरक्षा गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय कास्के मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएको छ। हामी जहाँ विभिन्न चाहिँ व्यावसायिक समस्याहरू आउँदैछन्। अब असार मसन्तको कुराहरू ब्याङ्क वित्तीय संस्थाबाट चाहिँ जुन टचर दिने कुराहरूमा चाहिँ हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्क अभाउने मौद्रिक नीतिमा कम्तीमा चाहिँ यो समय अवधि थपिदिनु पऱ्यो। सरल र सहज तरिकाले चाहिँ ब्याजमा चाहिँ लोन प्रवाह गर्नु पऱ्यो। यी 2-3वटा चाहिँ मेजर कुराहरू छन्। अहिले हामीले विकास निर्माणका पर्यटनका मार्केटिङका कुराहरू गर्दैन। अहिले हामीले खोप पहिलो प्रायोरिटी, त्यसपछि व्यवसाय बचाउनकै सरकारले अब मौद्रिक नीतिमा स्पष्ट तरिकाले व्यवसायलाई बचाउनको लागि चाहिँ स्पष्ट तरिकाले मौद्रिक नीतिमा चाहिँ आउनुपर्छ भन्ने नै प्रमुख माग हो। अहिले हाम्रो गन्तव्यमा चाहिँ का पर्यटन व्यवसायीहरू र सेवा प्रदायकहरू, मजदुरहरू, कर्मचारीहरूले चाहिँ भ्याक्सिन लाउन नपाएको कारणले गर्दाखेरि र हामीलाई पर्यटकहरूले धेरैले तिमीहरूको देशमा तिमीहरूको सहरमा चाहिँ भ्याक्सिन लाए कि लाएनन् भनेर सोधेका छन्। यदि भ्याक्सिन लाउन सकियो भने, सबैलाई भ्याक्सिन हुन सक्यो भने पर्यटक आउँछन् र अबको 6 महिना 1 वर्षमा चाहिँ पर्यटकहरू बिस्तारै नर्मल तरिकाले हिँड्न सुरु गर्छन्। त्यसैले चाहिँ भ्याक्सिनको सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ भ्याक्सिन छ र सेफ डेस्टिनेसन र प्रोटोकलको कुराहरू छ। कोरोनाका कारण सबैभन्दा बढी प्रभावित क्षेत्र हो पर्यटन। कोरोना विरुद्धको खोपको माग गर्दै सरकारको ध्यानाकर्षण गराइरहेका व्यवसायी पुरानै लयमा फर्कन आतुर देखिन्छन्। 5 खर्ब बढीको लगानी र 75,000 बढीको रोजगारी रहेको गण्डकीको पर्यटन क्षेत्र कोरोनापछि सजिलै उठ्ने अवस्थामा नरहेको व्यवसायीहरू बताउँछन्। हामीले अरू केही पनि मागेन, हामीले चाहिँ समय दिनुहोस्, हामी तिर्छौँ। सरल तरिकाले चाहिँ हामीलाई चाहिँ लोन कर्जा प्रवाह गरिदिनुहोस् र भइरहेको लोनलाई चाहिँ रिस्ट्रक्चर गरिदिनुहोस्, समय अवधिलाई चाहिँ त्यसलाई चाहिँ थपिदिनुहोस् भन्ने कुरा मात्रै हो। अरू कुरा हाम्रो धेरै ठुलो माग छैन। अब यहाँ प्रदेश सरकारले पनि 1 अरबको चाहिँ एउटा चाहिँ व्यवसाय जीवन रक्षा कोषको एउटा चाहिँ दिनुभएको थियो होइन, एउटा घोषणा गर्नुभएको थियो। त्यसको पनि करिब 5-10% भन्दा कारण भएको स्थिति छैन। त्यसैले यी चाहिँ सबै बजेटमा आएका कुराहरू तिनै तहका सरकारले चाहिँ विभिन्न प्याकेजहरू दिनुभएको छ, तर कार्यान्वयन पक्ष चाहिँ 10-15% भन्दा बढी छैन। सरकारबाट सहयोग नपाएको व्यवसायहरूको गुनासो छ। कोरोना संक्रमणका कारण थला परेका व्यवसायलाई अन्य व्यवसायसँग तुलना गर्न नहुने पर्यटन व्यवसायीहरूको तर्क छ। व्यवसाय नै बचेन भने मजदुरहरू त बच्दैन। पर्यटन व्यवसायका र अन्य उद्योगहरूको मान्छेलाई हामीले रिटेन गरेर राख्न सकिएन भने फेरि उद्योग खोल्दा पनि मजदुरहरूको चाहिँ स्क्रासिटी बढ्न सक्छ। त्यसैले हाम्रो अर्धदक्ष जनशक्तिहरूलाई दक्ष जनशक्ति बनाएर यो काममा लगाउनको लागि पनि व्यवसायहरूलाई बचाउनुपर्छ भन्ने माग हो। कहीँ जान सक्ने अवस्थै छैन। लगानी र सम्पूर्ण कुराहरू यही क्षेत्रमा छ। तत्काल अन्य क्षेत्र केही जान सक्ने हुनाले पीडा बोध गरेर बस्ने बाहेक अरू केही छैन। त्यस कारणले चाहिँ एकदमै अब लगभग पर्यटन व्यवसायहरू त एउटा डिप्रेडको अवस्थामा चाहिँ भएको महसुस मैले गरेको छु। वार्षिक 10 लाख पर्यटकले पोखराको भ्रमण गर्थे। ती पर्यटकलाई सेवा दिन 10,800 व्यावसायिक प्रतिष्ठान सञ्चालनमा थिए। स्वदेशी र विदेशी गरी 10 लाख पर्यटक पोखरा आउँथे। दैनिक 16 करोड बढी घाटा पर्यटन व्यवसायले यतिखेर बेहोरिरहेका छन् भने 30% व्यवसाय पलायन भइसकेका छन्। राज्य खबरका लागि गण्डकी प्रदेश ब्युरोको रिपोर्ट। गुल्मीको रेसुङ्गा नगरपालिकाद्वारा मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम मार्फत स्थानीय कृषकलाई कृषि औजार सामग्री प्रदान गरिएको छ। कृषि औजार पाएपछि किसानलाई राहत मिलेको छ। गुल्मीको रेसुङ्गा नगरपालिकाले मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत कृषकलाई कृषि औजार वितरण गरेको छ। मुख्यमन्त्री ग्रामीण विकास र रेसुङ्गा नगरपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत 50% अनुदानमा कृषकलाई कृषि औजार तथा यन्त्र उपकरण वितरण गरिएको हो। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत 223 जनालाई सिँचाइ हिल ट्याङ्की, प्लास्टिक टनेल, मिनी टेलर लगायतका कृषि उपकरण वितरण गरिएको नगरपालिकाले जनाएको छ। रेसुङ्गा नगरपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत मिनी टेलर, प्लास्टिक टनेल, च्यापकट, कन्सेलर र प्लास्टिक पोखरी 197 जनालाई अनुदानमा कृषि औजार सामग्रीका रूपमा वितरण गरिएको छ। रेसुङ्गा नगरपालिकाका प्रमुख डिल्लीराज भुसालले नगरपालिकाले वितरण गरेका कृषि औजार सामग्रीलाई सही सदुपयोग गर्न आग्रह गर्नुभएको छ। यो रेसुङ्गा नगरपालिकाभित्र हरेक कुरामा हामी आउँदा के थियो, अहिले के भएन, त्यति भन्ने हिम्मत राख्छु। धेरै कुराहरू विकास भएका छन्, तर हामीले प्रचार नभयो होला। तर तपाईँहरूको अगाडि छर्लङ्ग विकास भएको छ। यो नगरपालिका 14 वडा छन्, यहाँ टाढा पनि छन् र धेरै कामहरू खानेपानी होस्, सडक होस्, कृषिमा होस्, अन्य कुराहरूमा किन्नुहोस्, हामीले धेरै कामहरू गरेका छौँ र यो कामको प्रतिफल तपाईँले हेर्नु नै छ।
रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम र रेसुङ्गा नगरपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा कृषि कर्म गरिरहेका कृषकलाई कृषि औजार वितरण गरिएको बताउनु भएको छ। दलित जनजाति, महिला, अपाङ्ग लगायतका व्यक्तिहरूलाई हाते ट्र्याक्टर अनि चाहिँ प्लास्टिक ट्याङ्की र प्लास्टिक टनल वितरण गरेका छौँ। यस अन्तर्गत हाते ट्र्याक्टर चाहिँ यो कार्यक्रममा 8वटा वितरण गरिएको छ, जुन चाहिँ धेरै जसो जनजाति र दलित पर्नुभएको छ र 100 भन्दा बढी प्लास्टिक ट्याङ्की र 115 भन्दा बढी चाहिँ प्लास्टिक टनल चाहिँ वितरण गरिएको छ। यो चाहिँ मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको जुन निर्देशिकाले हामीलाई चाहिँ तोकेको छ त्यही अनुसार वितरण गरिएको छ। रेसुङ्गा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्यालले कृषि औजार पाएका कृषकलाई कृषि कर्म गर्न सहज हुने बताउनुभयो। जो किसानहरूले सामग्री प्राप्त गर्नुभएको छ ती सामग्रीहरूको सही सदुपयोग गरेर रेसुङ्गा नगरपालिकाभित्रको कृषि क्षेत्रलाई वृद्धि गर्ने कुरामा र यन्त्रीकरण सहित श्रम घटाउने कुरालाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र किसानहरूले त्यही ढङ्गले प्रयोग गर्नुहुनेछ भन्ने कुरामा हाम्रो आशा छ र हामी त्यही विश्वास लिएका छौँ। कृषि औजार पाएपछि कृषि कर्म गर्न सहज हुने कृषकको भनाइरहेको छ। नगरपालिकाले वार्षिक रूपमा कृषि व्यवसाय गरिरहेका कृषकहरूलाई विभिन्न समयमा अनुदानका कार्यक्रम अन्तर्गत सहयोग गर्दै आएको छ। राज्य खबरका लागि गुल्मीबाट अजय खड्काको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। सूचना। कालो ढुसीबाट बच्न सफा र सुक्खा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। नुनिलो पानीले नाक सफा गरौँ। मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राखौँ। व्यक्तिगत सरसफाइमा ध्यान राखौँ। रोगबाट आफू बचौँ, अरूलाई पनि बचाउँ। नगर प्रमुख तथा बुटुलुक महानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। तिमीले फेरि चोर खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै। जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौँ। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभा विघटन मुद्दामा बहस सकियो। मुद्दा हेर्दा हेर्दैमा राखेर असार 28 गतेका लागि पेशी तोकियो। लुम्बिनी प्रदेश सरकारले ल्याएको संचार विधेयकको नागरिक तहबाट पनि विरोध। विधेयक प्रेस स्वतन्त्रता विरोधी भएको शान्ति समाजको ठहर। नीलसागर मानव सेवा आश्रम अनाथहरूका लागि बन्यो गतिलो सहारा। आर्थिक अभावमा आश्रम आफै समस्यामा। अफगानिस्तानमा रहेका सबै विदेशी सेना समय सीमाभित्रै फर्किसक्नुपर्ने। यो सँगै नेटोको 20 वर्ष लामो सैन्य मिसनको अन्त्य। र इन्डोनेसिया र उज्बेकिस्तानमा हुने भनिएको उमेर समूहको एसियन महिला कप रद्द। अब सन् 2024 मा आयोजना हुने। अब बाँकी खबर। सिद्धार्थनगर सिटी अस्पताल प्रणालीले आफ्नै भवनबाट थप सुविधा सहित चिकित्सकीय सेवा सुरु गरेको छ। रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 8 मा प्रणालीले 80 करोड बढी लागतमा निर्माण गरेको भवनबाट सेवा सुरु गरेको जनाएको छ। भारतीय सीमा नजिक रहेको कारण भारतको महाराजगञ्ज, सिद्धार्थनगर जिल्लाका साथै नेपालको उत्तरी भेग गुल्मी, अर्घाखाँची, पाल्पा, दाङ लगायतका अन्य जिल्लाका बिरामीलाई सेवा दिँदै आएको अस्पतालले आफ्नो सेवा विस्तार गरेको समेत जनाएको छ।
आज भैरहवामा पत्रकार सम्मेलनको आयोजना गर्दै अस्पतालका प्रबन्ध निर्देशक अर्जुन पौडेलले गुणस्तरीय अस्पतालले विशेषज्ञ सेवा सुरु गरेको बताउनुभयो। प्रदान गर्नका लागि काठमाडौँका ख्यातिप्राप्त ग्रान्डी अस्पताल तथा मेडी सिटी अस्पतालमा लामो अनुभव भएका चिकित्सकहरूको टोलीद्वारा सेवा प्रदान गरेका छौँ। सेवा पहिचान तथा उपचारका लागि आवश्यक पर्ने अत्याधुनिक प्रविधि तथा उपकरणहरू जस्तै 64 स्लाइस सिटी स्क्यान, मोडुलरिटी, आइसियू, त्यस्तै आइसियूका लागि भेन्टिलेटर, प्रयोगशालामा प्रयोग हुने अटोमेटिक एनालाइजरहरूको पनि व्यवस्था गरिएको जानकारी गराउन चाहन्छु। राज्य खबरको सिलसिलामा अब विदेशको खबर। अफगानिस्तानमा रहेका सबै विदेशी सेना समय सीमाभित्रै फर्किसक्नुपर्ने तालिबानले बताएको छ। कूटनीतिक नियोग र काबुलमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षार्थ अमेरिकी फौज सहित 1000 विदेशी सेना अफगानिस्तानमा बस्न सक्ने खबर सार्वजनिक भइरहेका बेला तालिबानको पछिल्लो भनाई सार्वजनिक भएको हो। आफूहरू विदेशी सैन्य फौजको विरुद्धमा रहेको तालिबानले जनाएको छ। तालिबानसँग भएको सम्झौता अनुसार अमेरिका र उसका सैन्य गठबन्धनले आफ्ना सबै फौज फिर्ता लैजान सहमत भएका थिए। केही दिन अघि अफगानिस्तानको बाग्राम हवाई अड्डाबाट अमेरिका र नेटोका सैनिकहरू बाहिरिएका छन्। यो सँगै अफगानिस्तानमा नेटोको 20 वर्ष लामो सैन्य मिसनको अन्त्य भएको छ। अफगानिस्तानबाट बाहिरिन उत्तर एटलान्टिक सन्धि संगठन नेटोले आउँदो सेप्टेम्बर महिनासम्म समय सीमा तोकेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सेप्टेम्बर 11 सम्ममा सबै अमेरिकी सैन्य त्यहाँबाट बाहिरिसक्ने बताउँदै आउनु भएको छ। तर तालिबानले थप क्षेत्रमा पकड बनाउँदै लगेको छ। हिंसाका घटनामा कमी आएको छैन, तर तालिबानका प्रवक्ता सुहेल शाहीनले काबुलमा सैन्य कब्जा गर्नु आफूहरूको नीति नरहेको समेत बताएको बीबीसीले जनाएको छ। अब खेल खबर। सन् 2022मा इन्डोनेसिया र उज्बेकिस्तानमा हुने भनिएको उमेर समूहको एसियन महिला कप रद्द भएको छ। एसियन फुटबल महासंघले इन्डोनेसियामा हुने तय भएको 17 वर्ष मुनिको महिला एसियन कप र सन् 2022मा उज्बेकिस्तानमा हुने एएफसी 20 वर्ष मुनिको महिला एसियन कपलाई रद्द गरेको हो। एएफसी कार्य समिति बैठकले स्वास्थ्य जोखिमका कारण दुवै प्रतियोगितालाई नगर्ने निर्णय गरेको जनाएको छ। अब दुवै प्रतियोगिता सन् 2024मा हुनेछन्। यस्तै एएफसी फुटसल एसियन कप छनौट प्रतियोगिता सरेको छ। अक्टोबरमा तय भएको छनौट प्रतियोगिता सरेको हो। छनौट खेल अक्टोबर 13 देखि 24 सम्म हुने तालिका रहेको थियो। छनौट प्रतियोगिता अब 2022 को अप्रिल 1 देखि 15 सम्म हुनेछ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। प्रतिनिधि सभा विघटन मुद्दामा बहस सकियो। मुद्दा हेर्दा हेर्दैमा राखेर असार 28 गतेका लागि पेशी तोकियो। लुम्बिनी प्रदेश सरकारले ल्याएको संचार विधेयकको नागरिक तहबाट पनि विरोध। विधेयक प्रेस स्वतन्त्रता विरोधी भएको शान्ति समाजको ठहर। नीलसागर मानव सेवा आश्रम अनाथहरूका लागि बन्यो गतिलो सहारा। आर्थिक अभावमा आश्रम आफै समस्यामा। अफगानिस्तानमा रहेका सबै विदेशी सेना समय सीमाभित्रै फर्किसक्नुपर्ने। यो सँगै नेटोको 20 वर्ष लामो सैन्य मिसनको अन्त्य। र इन्डोनेसिया र उज्बेकिस्तानमा हुने भनिएको उमेर समूहको एसियन महिला कप रद्द। अब सन् 2024मा आयोजना हुने। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौं। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।